हेलो म अडिबल छु है गुड इभिनिङ सबैजनालाई म डाक्टर आशमा खनाल यो साइनाप्स एनएमसिएलई प्रिपरेसनको फर्स्ट आज डेमो क्लास हो हैन यसमा चाहिँ सबैलाई पहिला चाहिँ वेलकमै गर्न चाहन्छु त्यसपछि आजको मेरो चाहिँ क्लास भनेको तपाईको एक्टोपिक प्रेग्नेन्सीमा रहेको छ है यो क्लास सुरु गर्नुभन्दा पनि अगाडि चाहिँ अब अलिकति म तपाईहरुलाई प्रिपरेसनको सिनारियो चाहिँ दिन्छु हैन एनएमसिएलई को अब गाइनोस चाहिँ वान अफ द मेजर सब्जेक्ट्स भइहाल्यो हैन त्यसमा तपाईहरुको आउने भनेको एमसीक्यूजहरु चाहिँ फ्याक्ट बेस्ड मेमोरी बेस्ड र अलिकति चाहिँ केस सिनारियोहरु आउँछ के त्यसमा चाहिँ लङ क्वेशनहरु जुन तपाईको केस सिनारियो अनुसार हुने 4-5 वटा क्वेशन एसोसिएट भएर आउने क्वेशन हुन्छ त्यस्तो पनि हुन्छ त्यो क्वेशनहरु चाहिँ अलिकति धेरै वेटेज क्यारी गर्छ त्यो बाहेक चाहिँ मेमोरी बेस्ड र कन्सेप्ट बेस्ड क्वेशन्सहरु हुन्छ हैन मेमोरी बेस्ड क्वेशन्सहरु कति तपाईहरुले मेमोराइजै गर्नुपर्ने हुन्छ कन्सेप्ट बेस्ड चाहिँ वान लाइनर्स भए पनि अलिकति कन्सेप्ट क्लियर छ भने इजिली सल्भ गर्न सकिने खाले हुन्छ त्यही भएर सकेसम्म सेसनहरु चाहिँ इन्टरेक्टिभ बनाऊँ हैन यो बाहेक चाहिँ हाम्रो प्र्याक्टिस क्वेशन्सहरु पनि हुन्छ तिनीहरु पनि प्र्याक्टिस गर्दै जानुस् हेर्दै जाऊँ हैन अनि कतिको हुन्छ नबुझेको कुराहरु चाहिँ अर्को क्लासमा डिस्कस गर्ने पनि अलिकति प्र्याक्टिस गर्यो भने सजिलो हुन्छ होला आजको चाहिँ अब म स्टार्ट गर्छु मेरो सेसन है सकेसम्म बोलौँ अनि इन्टरेक्ट गरौँ है त त्यो गर्यो भने तपाईहरुलाई पनि याद हुन्छ पछि एमसीक्यू गर्ने बेलामा सजिलो हुन्छ आइडिया अलि राम्ररी हुन्छ है त ओके एक्टोपिक प्रेग्नेन्सी व्हाट इज एक्टोपिक प्रेग्नेन्सी कसैले भन्न सक्नुहुन्छ मलाई बोलौँ है बोलौँ ओके ओके म क्वेशनबाटै सुरु गर्छु है फर्स्टमा त A 28 years old lady presents with sudden onset pain abdomen with PV bleeding after a period of amenorrhea of 6 weeks. USC shows free fluid in pulse of Douglas. Aspiration of the fluid shows dark colored blood that fails to clot. The most probable diagnosis is A. Ruptured ovarian cyst, B. Ruptured ectopic pregnancy, C. Red degeneration of fibroid, and D. Pelvic abscess. कसैले भन्न सक्नुहुन्छ यसको आन्सर डिस्कस गर्दै जानुपर्छ होला सकेसम्म गरेको राम्रो है ओके च्याटमा लेखे पनि हुन्छ तपाईहरुलाई बोल्नलाई जस्तो छ भने अब यो हाम्रो टपिकबाटै थाहा भइहाल्यो हैन आजको टपिकै यही भएको भएर 28 years old lady हैन जसको चाहिँ पेन एब्डोमेन छ सडन अनसेट एमेनोरिया अफ 6 weeks that points towards pregnancy हैन प्रेग्नेन्सी छ भन्ने त हामीले सजेस्ट गर्छ यो क्वेशनले त्यसमा चाहिँ के हुन्छ सडन अनसेट पेन एब्डोमेन लिएर आयो यूएससी गर्दाखेरि चाहिँ फ्री फ्लुइड इन पीओडी व्हिच इज likely of a ruptured which is likely of hemoperitoneum which might be due to aspiration of fluid that is coldocentesis जुन हामीले pulse of Douglas बाट चाहिँ निकालेको हुन्छ fluid त्यसमा चाहिँ dark colored blood that fails to clot which is suggestive of hemoperitoneum हैन so the most probable diagnosis here is ruptured ectopic pregnancy अब किन के कसो चाहिँ नेक्स्ट स्लाइडहरु हेर्दै जाम अनि त्यसपछि डिस्कस गरौँ है त So implantation of blastocyst following fertilization and fallopian tube transit elsewhere in the endometrial lining of uterine cavity. That is endometrial lining मा नभइकन elsewhere चाहिँ blastocyst implantation भयो भने that is ectopic pregnancy. यसको multiple sites हुन्छ हैन fallopian tube being the most common site त्यो बाहेक ovary मा हुन सक्छ broad ligament मा हुन सक्छ abdominal pregnancy हरु हुन सक्छ cervix मा हुन सक्छ यसको साइटहरुको हामी डिस्कस गर्दै छौं है यो सँगै अर्को कन्फ्युजिङ टर्म आउँछ heterotopic pregnancy Heterotropic pregnancy भनेको के हो त multiple pregnancy that is composed of one conceptus with normal uterine implantation one of the conceptus is normal coexisting with one implanted ectopically that is that त्यहाँ दुईटा conceptus छ
The first one is implanted in the endometrial cavity. Second one is implanted ectopically, that is outside the endometrial cavity. And यो सँगसँगै आउने अर्को टर्म थाहा पाउनु जरुरी छ, प्रेग्नेन्सी अफ अननोन लोकेसन, द्याट इज नाइदर इन्ट्रायुट्राइन नर एक्स्ट्रायुट्राइन प्रेग्नेन्सी इज आइडेन्टिफाइड। यस्तो केसमा कस्तो हुन्छ त, बिटा एचसिजी या सिरम बिटा एचसिजी हाई हुनसक्छ, युरिन प्रेग्नेन्सी टेस्ट पोजिटिभ हुनसक्छ, तर वी क्यानट सी अर लोकलाइज द प्रेग्नेन्सी अल्ट्रासोनोग्राफिकली। सो यस्तो केसमा चाहिँ प्रेग्नेन्सी अफ अननोन लोकेसन भनेर यसलाई टर्म गरिन्छ है त। So as you can see in the picture, it is a picture of ectopic pregnancy. याद गर्नु so that यो ectopic को चाहिँ general picture हुन्छ, fallopian tube मा हुँदा किन rupture हुन्छ भन्ने कुराहरु चाहिँ सरल आइडिया हुन्छ है त। So sites of ectopic pregnancy यो एकदमै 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 important slide हो। यसबाट तपाईहरुलाई multiple MCQ हरु सोध्छ है त। Tubal ectopic pregnancy is the most common. Uterine cavity मा नभएपछि Okay, sorry for the interruption. Okay, tubal ectopic is the most common form of ectopic pregnancy. More than 95% of the ectopic pregnancy is in the fallopian tube. त्यसपछि more common is ovarian pregnancy. Least common are pregnancies in the cesarean scar, intraligamentous or abdominal, that is 1%, and cervical ectopic is less than 1%. Right? अब यो ट्युबल एक्टोपिकको चाहिँ सर हामी पिक्चर हेरौँ, यसमा पनि एम्पुलरी प्रेग्नेन्सी। एम्पुलरी प्रेग्नेन्सी इज द मोस्ट कमन टाइप, किनभने एम्पुला इज द मोस्ट वाइडेस्ट पार्ट इज द अफ द फ्यालोपियन ट्युब होइन, यहाँ इम्प्लान्टेसन हुने चान्सेस चाहिँ एकदमै हाई हुन्छ। त्यसपछि आउँछ इस्थमस र त्यसपछि आउँछ फिम्रिया एन्ड देन इट कम्स द इन्टरस्टिटियल प्रेग्नेन्सी है। अब यहाँ डिफरेन्स के छ भन्दाखेरि इस्थमसमा प्रेग्नेन्सी छ भने दिस इज द मोस्ट कमन साइट फर रप्चर बिकज इट इज द न्यारोएस्ट पार्ट है। इस्थमसमा भएको प्रेग्नेन्सी चाहिँ इट रप्चर्स भेरी इजिली, द्याट इज अराउन्ड 6 विक्स प्रेग्नेन्सीको सानो साइजमै इट गेट्स रप्चर्ड है। अब इन्टरस्टिटियममा छ भने के हुन्छ त, यहाँको युट्रसको मसल्सहरु पनि आइरहेको हुन्छ, सो इट एक्सपान्ड्स अ बिट। सो 11-12 विक्ससम्म इन्टरस्टिटियल प्रेग्नेन्सी क्यान सर्भाइभ एन्ड देन रप्चर हुने चान्स हुन्छ। यसको एकदमै ठुलो कम्प्लिकेसन भनेको हेभी ब्लिडिङ हुन्छ है त। सर्भाइकल प्रेग्नेन्सी लेस देन 1%, ब्रोड लिगामेन्टमा पनि हुनसक्छ, सिजरियन स्कारमा हुनसक्छ, अनि त्यसपछि त्यो बाहेक ओभरीमा पनि एक्टोपिक प्रेग्नेन्सी हुनसक्छ। यो कुराहरु चाहिँ तपाईहरुले याद गर्नुपर्छ है त। सो एङ्गुलर प्रेग्नेन्सी है, यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, याद गरौँ ल। एङ्गुलर हजुर स्लाइड देखेको छैन, स्लाइड देखाएको छैन हजुर हजुर एकैछिन है। अघिनको पिक्चर वाला पनि देखेन कि यो मात्रै नदेखेको? हेलो, फेरि स्टप गरेर फेरि रिसेयर गर्नु। म एकचोटि गर्छु एकैछिन है। मेरो देखिरहेको छ अहिले? हेलो, स्लाइड देखिरहेको छ?
देखिरहेको छु दिदी, देखिरहेको छु। देखिरहेको छ है? अहिले देखिरहेको छ। ओके ओके, यो स्लाइडसम्म थियौँ होइन हामी अघि न? ओके, नेक्स्ट स्लाइडमा जाऊँ है। एङ्गुलर प्रेग्नेन्सी रिफर्स टु ectopic pregnancy of interstitial part of fallopian. Thank you. B, intrauterine pregnancy. C, heterotropic pregnancy. D, ectopic pregnancy of broad ligament. कसैले भन्न सक्नुहुन्छ एङ्गुलर प्रेग्नेन्सी भनेको के हो? यो सोधेको छ है यो क्वेसन तपाईहरुलाई पहिला च्याटमा लेख्दा पनि हुन्छ। ओके, यो कन्फ्युजिङ क्वेसन छ है। एङ्गुलर प्रेग्नेन्सी इज एक्चुअली अ टाइप अफ इन्ट्रायुट्राइन प्रेग्नेन्सी म भन्छु है किन। अगाडिको स्लाइडमा हेरौँ त हामीले एङ्गुलर प्रेग्नेन्सी भन्दाखेरि वी गेट कन्फ्युज विथ इन्टरस्टिटियल प्रेग्नेन्सी हैन, तर इट इज नट एक्चुअली इन्टरस्टिटियल प्रेग्नेन्सी के। एङ्गुलर प्रेग्नेन्सी इज अ पार्ट अफ उटेरसकै कर्नुमा इम्प्लान्ट भयो भने चाहिँ द्याट इज एक्चुअली एङ्गुलर प्रेग्नेन्सी है। एङ्गुलर प्रेग्नेन्सी र इन्टरस्टिटियल प्रेग्नेन्सी इज डिफरेन्ट। सो एङ्गुलर प्रेग्नेन्सी एक्चुअली इज अ फर्म अफ इन्ट्रायुट्राइन प्रेग्नेन्सी है त। अब यसमा डिफरेन्स कसरी गर्ने त एङ्गुलर र इन्टरस्टिटियममा भन्दाखेरि यहाँ चाहिँ राउन्ड लिगामेन्ट हुन्छ हैन। राउन्ड लिगामेन्टको ल्याटरली लाइज द इन्टरस्टिटियल प्रेग्नेन्सी एन्ड राउन्ड लिगामेन्टको मिडियली भयो भने चाहिँ यसलाई के भन्छ एङ्गुलर प्रेग्नेन्सी भन्छ है त। त्यो कुरा चाहिँ याद गर्नुपर्छ है। यो एकदमै कन्फ्युजिङ क्वेसन हो। एङ्गुलर भन्ने बित्तिकै इन्टरस्टिटियलतिर कन्फ्युज हुँदो रहेछ मान्छेहरू, त्यसमा चाहिँ नझुक्किनु होला। इन्टरस्टिटियल एन्ड एङ्गुलर प्रेग्नेन्सी इज डिफरेन्ट है त। So the correct answer here is a B, intrauterine pregnancy. Right? It is not ectopic pregnancy. So the risk factors for ectopic pregnancy include के हुन्छ त pelvic inflammatory disease, tubal surgeries है। यो दुईटालाई मैले सँगै किन भने यो दुईटैको बेसिक मेकानिजम के हो त, it distorts the anatomy of the fallopian tube. pelvic inflammatory disease होस् या ट्युबल सर्जरीज होस् हैन, यसले के गर्दिन्छ एडेसनहरु फर्म गर्दिन्छ fallopian ट्युबमा। सो द ट्रान्सपोर्टेसन अफ द फर्टिलाइज्ड ओभा इज डिफिकल्ट। सो त्यो fallopian ट्युबमै इम्प्लान्ट हुने चान्सेस चाहिँ हाई भएर जान्छ। इन्ट्रायुट्राइन डिभाइसेसहरुले चाहिँ इन्ट्रायुट्राइन डिभाइस युट्रसमा भइरहेको भएर पेरिस्टाल्टिक मुभमेन्टहरु चाहिँ कहिलेकाहीँ fallopian ट्युबमा हिन्डर हुन सक्छ। The chances of pregnancy with intrauterine device is very low, and whenever there is a whenever there is any pregnancy with intrauterine device in situ, the chances are it is an ectopic pregnancy है। स्मोकिङले पनि के गर्छ त तपाईको fallopian tube को चाहिँ पेरिस्टाल्टिक मुभमेन्टहरु चाहिँ हिन्डर गरिदिन्छ हैन। त्यसले गर्दाखेरि चाहिँ the chances of ectopic pregnancy increases. Previous ectopic pregnancy, first एउटा ectopic pregnancy पहिला भएको छ भने the chances that ectopic pregnancy is repeated is 10%. पहिला दुईटा ectopic pregnancy भइसकेको छ भने third time ectopic हुने chances 25% है। It is very high. So पहिला ectopic is a very big risk factor for ectopic pregnancy in this gestation है त। त्यो बाहेक increasing maternal age को रिस्क चाहिँ कति हुन्छ त ectopic pregnancy को 3 times more increased risk हुन्छ in the age group 30 to 45 years है त। endometriosis ले again fallopian tube मा एडेसनहरु गराइदिन्छ। सो 1.5 times चाहिँ increase हुन्छ। त्यो बाहेक assisted reproductive techniques ovulation inductionहरु गरेको केसमा हैन, या चाहिँ intrauterine inseminationहरु गरेको केसमा पनि तपाईको ectopic हुने चान्स चाहिँ बढेर जान्छ है त। Okay. Next question is, highest risk for ectopic pregnancy is seen with A, intrauterine device, B, surgery for previous ectopic, C, salpingitis, and D, salpingitis systemica nodosa. So यसमा के हुन्छ त भन्दाखेरि अघि मैले डिस्कस गरेको जस्तो
surgery for previous ectopic is the highest risk factor in this case. Right? The intrauterine device also increases the risk. History of salpingitis also increases the risk. Salpingitis mechanodosa, which is a condition due to adhesions in fallopian tube, post-tuberculosis. It also causes increase in risk of ectopic pregnancy. But the highest risk of ectopic pregnancy is with intrauterine device. Right? Sorry, is with surgery for previous ectopic pregnancy. अहिलेसम्म केही कन्फ्युजन छैन है. So next question is, causes of ectopic pregnancy includes all except A, IUCD, B, tubal ciliary damage, C, blighted ovum, D, ART. कसैले भन्न सक्नुहुन्छ? Anyone? बोल्ने चाहिँ बानी गरौँ है, पछि एमसीक्यू गर्नलाई सजिलो हुन्छ के. Blighted ovum. Blighted ovum, good. Right? यहाँ हामीले अघि नै डिस्कस गरिसक्यौँ. AIUCD is very good risk factor for ectopic pregnancy. सिलियरी ड्यामेजको अघि नै कुरा आइसक्यो. स्मोकिङले गर्दा सिलियरी ड्यामेज हुन्छ, पेरिस्टासिस हुँदैन. ART is a risk factor, so the correct answer here is blighted ovum. यो पनि तपाईहरुलाई पहिला सोधिसकेको क्वेशन हो है त. नेक्स्ट भन्छौँ. So signs and symptoms of ectopic pregnancy के हुन्छ त? Maybe asymptomatic हैन, मान्छेहरु प्रेग्नेन्सी लिएर आउन सक्छ, एमेनोरियाको हिस्ट्री लिएर आउन सक्छ. While doing routine ultrasonography, we might find that there is a mass or maybe a sac in the adnexa, so maybe they can be asymptomatic. They can come with benign pregnancy-related discomfort like breast tenderness, nausea. They might come with acute abdominal pain that may be dull, crampy, or colicky type. Right? Acute abdominal pain से कहिले हुन्छ? Especially when the ectopic pregnancy is ruptured, right? And it might be associated with vaginal bleeding, right? Vaginal bleeding पनि major feature of ectopic pregnancy. So the classical triad is amenorrhea, that is missed periods, followed by vaginal bleeding and ipsilateral abdominal pain. That might be generalized later on, but amenorrhea, bleeding, and abdominal pain, you have to think of ectopic, right? So next question may discuss. The most valuable diagnostic test in case of a suspected ectopic pregnancy is A, serum beta HCG test, B, transvaginal sonography, C, serum progesterone measurement, D, coldocentesis. कसैले भन्न सक्नुहुन्छ? Which is the most reliable? B भन्नुभयो. Okay, very good. Razile भन्नुभयो. Transvaginal sonography is the most valuable diagnostic test, हैन? किन TVS त? हामीले सिरम बिटा एचसीजी मात्रैले कसैलाई एक्टोपिक प्रेग्नेन्सी छ भनेर क्यान सिरम बिटा एचसीजी अलोन डायग्नोज एक्टोपिक प्रेग्नेन्सी? नो. Serum progesterone is very important, हैन? 20 nanogram per ml, that is doubtful range को serum progesterone is suggestive of ectopic pregnancy, but it cannot diagnose ectopic pregnancy. Coldocentesis may reveal that there is hemoperitoneum, but it cannot definitely say that the cause of hemoperitoneum is due to rupture of any ectopic pregnancy. So the most valuable diagnostic test is transvaginal sonography. के हुन्छ त? यसको भ्यू पनि ठुलो हुन्छ हैन? युटेरस अनि एडनेक्साहरुको पिक्चर चाहिँ ट्रान्सभाजिनल सोनोग्राफीले एकदमै राम्रो दिन्छ rather than transabdominal sonography, है त? So the correct answer here is B. So diagnosis को लागि urine pregnancy test मैले भनिहाले हैन? Serum beta HCG more than 1500 international unit plus empty uterus. USC मा केही पनि देखिरहेको छैन, beta HCG चाहिँ तपाईको हाई छ भने you have to suspect that the pregnancy is ectopic or extrauterine, है त? Imaging modalities also transvaginal sonography अघि कुरा भइसक्यो, transvaginal sonography followed by transabdominal sonography and color Doppler study. Next procedure is coldocentesis. Coldocentesis मा के गर्छौं त हामीले? 18 gauge needle is
taken and pulse of Douglas को fluctuant part बाट चाहिँ fluid aspirate गरेर हेर्दाखेरि if there is blood it is suggestive of hemoperitoneum likely due to ruptured ectopic भन्ने हुन्छ, but we have to match it with the clinical scenario. There should be a history of amenorrhea or beta acidity should be raised, हैन. Laparoscopy is the gold standard. If the patient is hemodynamically stable and she gives typical history of ectopic pregnancy, and if facilities are available for laparoscopy, then laparoscopy is the gold standard for diagnosing ectopic pregnancy. यसमा के हुन्छ त, we can visualize the site of ectopic pregnancy as well as if in case of need laparoscopic salpingectomy can be done. So it is both diagnostic as well as therapeutic. Serum progesterone level 10 to 20 nanogram per ml it suggests that it is around ectopic pregnancy. Less than 5 nanogram per ml serum progesterone suggests that the pregnancy is failing, and more than 20 nanogram viable pregnancy or intrauterine pregnancy suggest गर्छ. So 10 to 20 is a gray area, and serum progesterone around 10 to 20 suggests toward ectopic pregnancy. So अर्को इमेजिङ मोडालिटीमा के देखिन्छ त, यहाँ एकदमै डाउटफुल कुरा हुन्छ हैन. इन्ट्रायुट्राइन प्रेग्नेन्सीमा चाहिँ जेस्टेशनल सैक प्रपर देखिन्छ भने ectopic pregnancy मा pseudo sac देखिन्छ. के हो त डिफरेन्स दुईटाको? जेस्टेशनल sac as such छ भने it is implanted eccentrically, है त. यसमा चाहिँ डबल डेसिडुअल साइन देखिन्छ, that is डेसिडुआ को वरिपरि चाहिँ यो एनिकोइक रिङ लाइक स्ट्रक्चरहरु जस्तो देखिन्छ है. यो पिक्चरमा हामीले देख्न सक्छौं डेसिडुआ पेराइटालिस चाहिँ पेरिफेरली हुन्छ, डेसिडुआ बेसालिस एन्ड अ फ्लुइड कन्टेनिङ क्याभिटी विदिन अ रिङ चाहिँ देखिन सक्छ. That is proper gestational sac. The walls are smooth and it is implanted eccentrically, that is outside of the center, हैन. एउटा कुनामा कतै हुन्छ. तर gestational sac जस्तै ectopic pregnancy adnexaमा भए पनि intrauterine we can see a pseudo sac in the endometrial cavity. यो चाहिँ hormonal changes हरुले गर्दाखेरि endometrial cavity मा fluid accumulate भएर हुने pseudo sac हो. So कहिलेकाहीँ sac intrauterine देख्दा देख्दै पनि if we cannot differentiate between pseudo sac and gestational sac, the diagnosis of ectopic pregnancy may be missed. So pseudo sac के हुन्छ त, walls हरु distorted हुन सक्छ र यो चाहिँ center मा हुन्छ, जहिले पनि endometrium को center मा हुन्छ. जस्तो यो true gestational sac के हुन्छ त, eccentrically implanted हुन्छ, walls are round and smooth, है त. Double decidual sign देखिन्छ. So there are few signs जसबाट चाहिँ तपाईलाई MCQ हरुमा सोध्न सक्छ हैन. अहिले म यिनीहरुको पिक्चर पनि देखाउँछु. Bagel sign, that is hyperechoic ring around the gestational sac in adnexal region. Bagel हेर्नु भएको छ खानेकुरा, bagel या डोनट भनौं हैन, त्यस्तो जस्तो देखिन सक्छ. hyperechoic ring around gestational sac in the adnexal region. अर्को भनेको mass देखिन सकिन्छ, inconglomerate mass next to ovary with no evidence of sac or embryo. ओभरी सँगसँगै कुनै मास देखिन सक्यो भने पनि त्यसमा पनि we have to suspect for ectopic pregnancy. अब एडनेक्सामा sac नै देखियो, fetal pole देखियो, fetal heart rate नै देखिरहेको छ भने that is quite diagnostic of ectopic pregnancy. Also corpus luteum चाहिँ जताबाट ovulation भयो ipsilateral ovary मा चाहिँ 85% केसेसमा चाहिँ देखिन सक्छ, which is also diagnostic of ectopic pregnancy, है त. So अघि मैले भनिहालेको थिएँ hyperechoic ring around the gestational sac in adnexa. Adnexa मा चाहिँ तपाईले यस्तो रिङ लाइक स्ट्रक्चर्सहरु के देख्नु भयो, एमेनोरियाको हिस्ट्री लिएर आएको पेशेन्ट छ भने चाहिँ that is bagel sign हरु देखिन सक्छ हैन. यसमै that is ring sign हरु या bagel sign भयो. यसमा कलर डपलर गर्दाखेरि चाहिँ vascular यो ring of fire appearance देखिन्छ. यो क्वेशन एकदमै इम्पोर्टेन्ट छ. ring of fire appearance केमा देखिन्छ भनेर पनि सोधिरहेको हुन्छ एमसीक्यू हरुमा. यो क्वेशन याद गर्नु है. अब पेरिटोनियल फ्री फ्लुइड यहाँ सर्भिक्स देखिरहेको छ, यो जुन एफ लेखिरहेको छ दिस इज प्रेजेन्स अफ फ्री फ्लुइड, है त. अब रप्चर्ड एक्टोपिक प्रेग्नेन्सी भएपछि पहिला पाउच अफ डगलसमा कलेक्ट हुन्छ, त्यसपछि माथि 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 हुँदै जेनरलाइज्ड हेमोपेरिटोनियम हुन सक्छ, है त. इफ देयर इज लार्ज भोल्युम अफ इकोजेनिक फ्लुइड पेशेन्ट शुड बी असेस्ड फर अनगोइङ ब्लिडिङ हुन सक्छ. यस्तो धेरै फ्लुइड देख्न थाल्यो भने चाहिँ सो वी हैव टु डु एब्रप्ट म्यानेजमेन्ट चाहिँ चाहिन्छ त्यसमा. Management के हुन्छ त, depending upon the patient's condition, if the patient is hemodynamically stable or not, where is the pregnancy and what is the size of pregnancy and if there is cardiac activity or not, है त.
त्यो अनुसार चाहिँ we can go for expectant management, we can wait and watch, we can go for medical management, or we can go for surgical management. Expected management कहिले गर्ने यो क्राइटेरिया अहिले आउँछ म भन्छु तपाईहरुलाई हैन. मेडिकल म्यानेजमेन्टमा चाहिँ युज हुने ड्रग्सहरु के हो त? मेथोट्रेक्सेट, पोटासियम क्लोराइड, प्रोस्टाग्ल्यान्डिन, हाइपरअस्मोलर ग्लुकोज, एक्टिनोमाइसिन डी एन्ड मिफेप्रिस्टोन है. कतिले चाहिँ कति चाहिँ इन्जेक्ट पनि गर्न सकिन्छ एनेक्सामा त्यो मासमा, कति चाहिँ अब सिस्टेमिकली एडमिनिस्टर गर्ने ड्रग हुन्छ हैन. लोकल एन्ड सिस्टेमिक ड्रग्स हुन्छ है त. सिस्टेमिकमा हाम्रो मेथोट्रेक्सेट दिन सकिन्छ. यो सबै लोकल ड्रग्सहरु हो. यो चाहिँ डाइरेक्टली मासमा एडनेक्सल मासमा दिने ड्रग्सहरु है त. सर्जिकल म्यानेजमेन्ट अलवेज ट्रिटमेन्ट अफ चोइसेस सेल्फ इन्जेक्टोमी. तर कन्जर्भेटिभ कहिले गर्ने त भन्दाखेरि कहिलेकाहीँ पेशेन्ट डिजायरस अफ फ्युचर फर्टिलिटी त्यस्तो छ भने गर्न सकिन्छ. तर बेस्ट ट्रिटमेन्ट इज अलवेज सेल्फ इन्जेक्टोमी अफ द अफेक्टेड साइड. कन्जर्भेटिभमा हाम्रो के आउँछ? सेल्फ इन्जोटोमी, सेगमेन्टल रिसेक्सन, milking or femoral expression. The disadvantage of milking or femoral expression is that the ectopic pregnancy may be persistent, right? So the treatment of choice surgically गर्दाखेरि always self injectomy हो है त. अब यहाँ चाहिँ few क्राइटेरियाहरु छ, म सर्ट तपाईहरुलाई डिस्कस गर्छु अनि पछि क्वेशनहरु प्र्याक्टिस गर्दाखेरि चाहिँ यो कुराहरु चाहिँ अप्लाई गर्नुपर्छ है त. एक्सपेक्टेड म्यानेजमेन्टमा चाहिँ असिम्प्टोमेटिक हुनु पर्यो पेशेन्ट, हेमोडाइनामिकली स्टेबल हुनु पर्यो, वेट एन्ड वाच गर्नलाई. देयर शुड बी नो रप्चर अर ब्लिडिङ, मास लेस देन 3.5 एन्ड बिटा एचसीजी लेस देन 1000 इन्टरनेसनल युनिट्स पर लिटर हुनु पर्यो है त. अब यसमा चाहिँ के हेर्छौँ त हामीले? हस्पिटलाइज गर्छौँ पेशेन्टलाई, सिरम बिटा एचसीजी को सिरियल मोनिटरिङ हुन्छ र ट्रान्सभजाइनल सोनोग्राफी हेर्दै जान्छौँ. एनी टाइम द पेशेन्ट इज हेमोडाइनामिकली स्टेबल or the unstable or the beta HCG is rising or the size of the mass is increasing, we go for medical management or surgical management right. 3.5 or less than 1000 hemodynamically stable patient याद गर्नु पर्यो. Next is medical management using methotrexate. यसलाई पनि के हुनु पर्यो? स्टेबल हुनु पर्यो पेशेन्ट, अनरप्चर्ड सैक हुनु पर्यो विदाउट कार्डियक एक्टिभिटी, less than 4 centimeter with cardiac activity. Again, cardiac activity for medical management is a relative contraindication है. त्यसो हामीले बीटा एचसीजी को लेभल सित कोरिलेट गर्छौं, साइज अफ सैक सित कोरिलेट गर्छौं. less than 4 centimeter with cardiac activity ma if the patient is hemodynamically stable and beta HCG is less than 5000, we can go for methotrexate, but always the treatment has to be individualized right. And the patient should have no contraindication to methotrexate therapy right, and the patient should be willing to accept the treatment. Dose तपाईहरुलाई सोधिरहन्छ 50 mg per meter square हो, and serial beta HCG monitoring on day 4 and day 7 हुनु पर्यो. More than 50% ले beta HCG decline गर्यो भने there should be no further treatment. If the decline in serum beta HCG level is less than 15%, we have to give the repeat dose of methotrexate है त. अब 3 डोज methotrexate दिँदाखेरि सम्म पनि if the patient fails, that is failure of medical management भनेर we have to approach for surgery है त. अब कन्ट्राइन्डिकेशन्स धेरै कुराहरु हुन्छ, एब्सोल्युट र रिलेटिभ कन्ट्राइन्डिकेसन भयो हैन. मेथोट्रेक्सेटको कन्ट्राइन्डिकेसन जे हो, एब्सोल्युट कन्ट्राइन्डिकेसन एन्ड रिलेटिभ कन्ट्राइन्डिकेसन चाहिँ यो सेम नै हो. सो म यो स्लाइडको डिटेलमा गइन, मेमोराइज गर्ने कुराहरु हो, यो तपाईहरुले बुकमा पनि पाउन सक्नुहुन्छ. एब्सोल्युट कन्ट्राइन्डिकेसन भनेको अब इन्ट्रायुट्राइनमा दिने भएन. एक्टिभ पल्मोनरी डिजिज मेन भनेको हेपाटिक डिस्फङ्क्सन याद गर्नु पर्यो है त. हेपाटिक डिस्फङ्क्सनमा दिनु भएन, रप्चर्ड हेमोडाइनामिकली अनस्टेबलमा दिनु भएन, इम्युनोडेफिसियन्सी, एनिमिया, ल्युकोपेनिया, थ्रोम्बोसाइटोपेनियाहरुमा दिनु भएन है त. सो अब क्वेशन आन्सरमै जाम. यो भन्दा थ्योरी भन्दा पनि थ्योरी बुकहरुमा पनि धेरै भइरहेको हुन्छ. अहिले सर आइडिया मात्रै दिएको हो है. अब चाहिँ एक्टिभ क्वेशन आन्सर सेसनमा जानुपर्छ अनि डिस्कस पनि गर्दै जाउँ है त. Next question is, what is the treatment of choice in unruptured ectopic pregnancy with serum beta HCG titer 2000 international unit per ml? Single dose methotrexate, double dose methotrexate, expected management, laparoscopic self injectomy. यहाँ के छ त? Patient stable छ, the ectopic pregnancy is unruptured, serum beta HCG is 2000 per ml. सो अब यसको डिटरमाइनिङ फ्याक्टर के हो त? हेमोडाइनामिकली स्टेबल पेशेन्ट छ, बीटा एचसीजी तपाईलाई दिएको छ. अब के गर्ने? मेडिकल गर्ने कि एक्सपेक्टेन्ट गर्ने कि ल्याप्रोस्कोपीमा जाने?
साल्फिन्जेक्टोमीमा जाने कसैले भन्न सक्नुहुन्छ सिरम बिटा एचसीजी तपाईको लेस देन उस छ भने 5000 छ र अनरप्चर्ड एक्टोपिक प्रेग्नेन्सी छ भने वी अलवेज गो फर सिंगल डोज मेथोट्रेक्सेट है त अब यसपछि सिंगल डोज दिएपछि D4 मा र D7 मा हामीले बिटा एचसीजी हेर्छौं अनि त्यसको सिरियल डिक्लाइन चाहिँ मोर देन 15% छ या लेस देन 15% छ त्यो अनुसार चाहिँ हामीले रिपिट डोज दिने कि नदिने डिसाइड गर्छौं है त सो सिंगल डोज मेथोट्रेक्सेट हियर इज द करेक्ट आन्सर ल diagnostic criteria for primary abdominal pregnancy is यो कसैले सुन्नु भएको छ यो क्राइटेरियाहरुको नाम स्पिगलबर्ग क्राइटेरिया रुबिन्स क्राइटेरिया स्टडफोर्ड क्राइटेरिया और रिग्लिज क्राइटेरिया क्राइटेरिया मात्र सोधा थियो तपाईहरुलाई पहिलाको एमसीक्यू मा सोधा छ एनएमसीएलई मै कसैले भन्न सक्नुहुन्छ थाहा छ कसैलाई च्याटमा लेखे हुन्छ बोल्न अप्ठ्यारो लाग्यो भने Okay, Studford criteria is the correct answer, right? यो abdominal pregnancy, cervical pregnancy or ovarian pregnancy चाहिँ डिफरेंट डायग्नोस्टिक क्राइटेरियाहरु छ अब यिनीहरुको डिटेल चाहिँ तपाईहरुलाई क्राइटेरियाको भित्र त चाहिँदैन तर नाम चाहिँ थाहा हुनुपर्छ है त एब्डोमिनल प्रेग्नेन्सी को लागि स्टडीफोर्ड क्राइटेरिया ओभरियन को लागि स्पिगलबर्ग क्राइटेरिया ओभरियन चाहिँ अझ बढी इम्पोर्टेन्ट चाहिँ यो धेरै सोध्छ सर्वाइकल प्रेग्नेन्सी को लागि चाहिँ रुबिन्स क्राइटेरिया है त Next question. The most dangerous site of ectopic pregnancy is A. Ampulla, B. Interstitium, C. Fimria, D. Isthmus. कसैले भन्न सक्नुहुन्छ यसको आन्सर भन्नुस् त भर्खर हामीले डिस्कस गरेकै कुराहरु हो मोस्ट डेन्जरस साइट कुन हो त Isthmus. Okay, very good. Isthmus चाहिँ सबसे narrowest part हो सबसे early rupture हुन्छ भनेको थियौं है हामीले so isthmus is the most dangerous site of ectopic pregnancy ampulla मा भएन फिम्रिया मा धेरै जसो ट्युबल अबोर्सन नै हुन्छ इंटरस्टिटियम मा धेरै लामो समयसम्म रहिरहन्छ isthmus मा चाहिँ rupture early चाहिँ हुन्छ है त Which of the following is not an indication for expectant management in ectopic pregnancy? Beta HCG less than 2000 sorry, beta HCG less than 2000 international units, decreasing level of beta HCG, site of pregnancy, size of ectopic pregnancy less than 5 centimeter, or unruptured ectopic pregnancy. Anyone? 2000 होला यो माथिको discuss करूं sorry C okay very good size of ectopic pregnancy less than 5 centimeters चाहिँ होइन है beta HCG less than 2000 we can go for expectant management है त decreasing छ भने पनि we can go for expectant management unruptured that is hemodynamically stable we can go for expectant management but if the size of ectopic pregnancy is less than 5 centimeter हाम्रो cut off कति हो त 3.5 centimeter है त so it is not an indication for expectant management very good next question मा जाम है Dose of methotrexate in single and multi-dose protocol for ectopic pregnancy is 50 mg per meter square, 1 mg per kg, 100 mg per meter square, 1 mg per kg, 50 mg per meter square, 0.1 mg per kg, 100 mg per meter square, 0.1 mg per kg. कसैलाई थाहा छ? अघि मैले स्लाइडमा पनि देखाएको थिएँ कतिको याद गर्नुभयो? Anyone? Chat मा लेखे पनि हुन्छ. Okay, the dose is 50 mg per kg and 1 mg per kg. एकदमै सजिलो छ. सिंगल डोज प्रोटोकल भनेको अघि हामीले भनेको जस्तै D1 मा दिने त्यसपछि सिरियल बिटा एचसीजी मोनिटर मात्रै गर्ने.
मल्टिडोज प्रोटोकल भनेको चाहिँ डे 1, 3, 5 र 7 मा दिने विथ ल्युकोभोरिन रेस्क्यु ल्युकोभोरिन चाहिँ तपाईको डे 2, 4, 6 र 8 मा दिने द्याट इज मल्टिडोज प्रोटोकल है त तर युजुअली हामीले फलो गर्ने भनेको सिंगल डोज प्रोटोकल हो र द डोज इज 50 mg per meter square or 1 mg per kg है त ओके यो क्वेशन सबैलाई आन्सर गरौँ है त A 20 years old lady is brought to the ER with BP of 70 by 40 millimeter of mercury, pulse rate 120 beats per minute, and a positive urine pregnancy test. She should be microscopy, C. Cholecystectomy, D. Resuscitation and medical management. यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेशन हो ल यसको आन्सर चाहिँ भन्नु होला ल कसैले भन्न सक्नुहुन्छ ओके कसले आन्सर गर्नुभयो डी okay resuscitation no can we go for resuscitation and medical management in this case no हेर्नुस् यो पेशेन्ट ER मा आएको छ BP 70 by 40 छ है she is tachycardic 120 per minute छ and she is hemodynamically unstable भन्ने देखाउँछ यसले BP हेर्नुस् 70 by 40 pulse rate she is tachycardic most probably she is in shock and she has a positive urine pregnancy test right so shock ma bhako patient lai we do not go for medical management we go for resuscitation that is wide bore cannula open garnu paryo blood arrange garnu paryo IV fluid dinu paryo then we rush for immediate laparotomy it means that there is ongoing blood loss हैन जतिखेरसम्म हामीले सोर्स कन्ट्रोल गर्दैनौं ब्लिडिङ को there is no role for medical management अघि नै हामीले कन्ट्राइन्डिकेसन मा पनि भनिसक्यौं हैन medical management is contraindicated in case of hemodynamically unstable patient. So the answer here is immediate laparotomy. है त यस्तोमा चाहिँ कन्फ्युज नहुनुस् है laparoscopy कहिले गर्न सकिन्छ if the patient had been hemodynamically stable and facilities छ भने laparoscopy immediate सकिन्छ भने बरु गर्न सकिन्छ हैन तर we have to control the source of bleeding. So the management here is immediate laparotomy. Right? Next slide मा जाम A 20 years lady present with 8 weeks amenorrhea with pain over the left lower abdomen. On ultrasonography, there was thick endometrium with mass in left adnexa. The most probable diagnosis is A. Ectopic pregnancy, B. Twisted dermoid cyst, C. Tubo-ovarian mass, D. hydrosalpinx. अब त सबैले भन्नुहुन्छ होला के हो त आन्सर त्यो त भन्नु पर्यो ए एक्टोपिक प्रेग्नेन्सी यो त obvious त केही पनि छैन हैन यस्तो स्लाइडे सबै यही पढाएको छ देयर इज अ थिक एन्डोमेट्रियम व्हिच इज यो यसले के इन्डिकेट गर्छ त डेसिडुअल रिएक्सन हैन मास त लेफ्ट एडनेक्सामा हेर्दाखेरि एमेनोरिया लिएर आछ अन्टिल प्रुभन अदरवाइज दिस इज एक्टोपिक प्रेग्नेन्सी है त यो बाँकी सबै तपाईको ओभरियन मास ट्युब ओभरियन मासको कजहरु हो तर देयर इज नो एमेनोरिया इन दिस केसेस सो अनलेस प्रुभन अदरवाइज एमेनोरिया विथ एडनेक्सल मास इज always ectopic pregnancy है त कन्फ्युज नहुनु होला है finding on color doppler in tubal ectopic is or are area stellar reaction enhanced blood flow pattern in the uterus ring of fire pattern or all of the above color doppler मा के देखिन्छ मैले अघि चित्र पनि देखाएको छु तपाईहरुलाई पिक्चर पनि देखाएको छु के देखिन्छ color doppler in tubal ectopic doppler के को लागि गर्ने okay not all of the above ट्युबल एक्टोपिक मा तपाईले अघि नै मैले पिक्चर पनि देखाएको थिए कति जनाले याद गर्नु भयो कि भएन हैन रिङको वरिपरि भ्यास्कुलारिटीहरु देख्नु भएको थियो रिङ अफ फायर अपीयरेन्स भनेर मैले अघि देखाएको थिए नि enhanced blood flow pattern of uterus हैन color doppler मा always ring of fire ectopic ring of fire यो कहिले पनि enhanced so C ring of fire pattern is the correct answer right
all of the above किन हैन enhanced blood flow pattern in the uterus use तपाईको normal intrauterine pregnancy मा देखिन्छ atellar reaction is a form of ectopic pregnancy तर यो is a finding of ectopic pregnancy तर this is not finding in color doppler है त ring of fire pattern adnexa मा तपाईको mass छ doppler गर्दाखेरि वरिपरि vessels हरु देखिन्छ red and blue vessels हरु देखिन्छ भने that is ring of fire pattern and it is a sign of ectopic pregnancy ring of fire देखि बित्तिकै ectopic है त्यसमा डाउट हुनु भयो है त एकदमै एकदमै इम्पोर्टेन्ट क्वेशन हो है high chance of rupture is seen in which ectopic pregnancy यो मैले थर्ड टाइम सोधिरहेको छु यो क्वेशन है त ampulla isthmus interstitium femia हेर्नुस् त high chance of rupture is seen in which ectopic pregnancy ampulla isthmus कुन रप्चर हुन्छ अघिदेखि पढेको हामीले anyone कसैले बोल्दैन त ओ भन्नुस् लेखे पनि हुन्छ बोले पनि हुन्छ तर इन्टरेक्ट चाहिँ गर्नु पर्यो है त यो क्वेशन त भन्नै पर्छ अब यो थर्ड टाइम सोधेको मैले बी इस्थमिक प्रेग्नेन्सी ओके भेरी गुड इस्थमस अघि नै पनि देखाए मैले हैन इस्थमस रप्चर यो यादै गर्नु है इंटरस्टिटियल र एंगुलर प्रेग्नेन्सी छुटाउने इस्थमसमा रप्चरको चान्स बढी हुन्छ मोस्ट कमन साइट इज एम्पुला फिम्रियामा ट्युबल अबोर्सन्स धेरै हुन्छ है त यस इस्थमस द करेक्ट आन्सर उज्जवल अमिशा भेरी गुड Okay, next slide, Maza. Which of the following is not used in medical management of unruptured tubal pregnancy? Medical management ma use no huni drugs se bhannu paryo hai ta. A. Potassium chloride, B. Methotrexate, C. Actinomycin, D. Oxytocin. अघि नै पनि हामी डिस्कस गर्यौं हैन ओके ऑक्सीटोसिन उज्जवल जी ठीक छ अरु कसैले आन्सर किन भन्नुस् त पोटासियम क्लोराइड युज गर्न मिल्छ पोटासियम क्लोराइड युज गर्न मिल्छ है पोटासियम क्लोराइड मेथोट्रेक्सेट एक्टिनोमाइसिन यिनीहरु सबै चाहिँ तपाईको लोकली पनि दिन मिल्छ ल्याप्रोस्कोपी गरेर मासमा पनि इन्जेक्ट गर्न मिल्छ हैन सिस्टेमिकली मेथोट्रेक्सेट दिन सकिहाल्छ भनिहाल्यो ऑक्सीटोसिन इज नॉट यूज्ड फर टर्मिनेसन अफ प्रेग्नेन्सी यो कुनै ऑक्सीटोसिन इज द करेक्ट आन्सर हियर है त इट इज नॉट यूज्ड इन मेडिकल मैनेजमेंट अफ अनरप्चर्ड ट्यूबल प्रेग्नेन्सी नेक्स्ट स्लाइड मा जाम the dose of anti-D for alloimmunization in case of treated ectopic pregnancy is A 50 microgram, B 75 microgram, C 100 microgram, D 150 microgram. यो मैले अघि भनिन तपाईहरुलाई रप्चर्ड एक्टोपिक छ या एक्टोपिक प्रेग्नेन्सी छ भने पनि हामीले आरएच नेगेटिभ पेशेन्टहरुमा एन्टी डी चाहिँ दिनुपर्छ है त रोगाम चाहिँ दिनुपर्छ हैन अब डोज चाहिँ कसले भन्न सक्नुहुन्छ मलाई अबोर्सनमा पनि दिनुपर्छ हैन उसमा पनि दिनुपर्छ के रे एक्टोपिकमा पनि दिनुपर्छ त डोज कसले भन्न सक्नुहुन्छ डी भन्नुभएको कसले भनेको डी उज्जवलहरुले डी भन्नुभएको उज्जवल राजहरुले ओके डी हैन है 50 माइक्रोग्राम दिन्छ ल 50 हो 50 not 75 50 माइक्रोग्राम दिन्छ है त यसमा त मेमोराइज मात्रै गर्ने हो सो यसमा खासै डिस्कसनको कुरा भएन 50 दिने हो है ओके थ्यांक यू अहिलेलाई स्लाइडहरु मेरो यति नै हो क्वेशन्सहरु यति नै हो हैन तपाईहरुले प्र्याक्टिस गर्दा ओर्दा कुनै कन्फ्युजिङ लागेको एक्टोपिक क्वेशन छ त्यस्तो कुनै या आजको क्लासमा नबुझ्नु भएको के छ त्यस्तो केही छ भने सोधौं हैन हैन भने चाहिँ अब प्र्याक्टिस गर्ने कस्तो हुन्छ भन्दाखेरि अब मैले यति पढाए हैन आज तपाईहरुले अब एक्टोपिकको क्वेशनहरु प्र्याक्टिस गर्नुभयो या अझ राम्रो ब्लिडिङ इन फर्स्ट ट्राइमेस्टर या ब्लिडिङ इन फर्स्ट के रे अर्ली प्रेग्नेन्सीको एमसीक्यूहरु चाहिँ तपाईहरुले प्र्याक्टिस गर्नुभयो भने अबोर्सन प्लस एक्टोपिक दुईटै कभर हुन्छ हैन अनि कन्फ्युजिङ क्वेशनहरु त्यहाँबाट निस्किन्छ कि अहिले हेर्दा त सबै सरल आउला जस्तो लाग्छ हैन प्रेग्नेन्ट वुमनमा चाहिँ पीएच अफ भजाइना
ओके, अब यो क्वेसनहरु चाहिँ डिस्कस गर्दै जाने हो है। अब यसमा चाहिँ तपाईहरुले एक्टोपिक मा गर्दै जानु भयो भने चाहिँ क्वेसन जे कन्फ्युजन आउँछ त्यो चाहिँ सोध्दै जाने हो। म अहिले आउँछु हैन पीएच वाला कुराहरुमा। तपाईले अरु यो एक्टोपिक रिलेटेड चाहिँ कुनै क्वेसन छ कि छैन? छैन भने यो क्वेसनको डिस्कस गर्छु ल। pH अफ भजाइना चाहिँ तपाईको प्रेग्नेन्सीमा चाहिँ के हुन्छ त भन्दाखेरि डिक्रिज हुन्छ है। मोर देन 4.5 हुनुपर्ने अरु बेलामा चाहिँ यो चाहिँ 3.8 3.5 देखि 4 जस्तोसम्म हुन्छ है त। 3.5 to 4.5 ओके, दैट इज द करेक्ट आन्सर हैन। यो चाहिँ युजुअली डिक्रिज हुन्छ ल अरु बेला भन्दा। अरु कसैलाई कुनै क्वेशन छ? अब यो किन हुन्छ के हुन्छ यो चाहिँ मैले सबै तपाईहरुलाई पछि नर्मल फिजियोलोजीहरु पढाउँदाखेरि मैले डिटेलमा आउँछु हैन। अहिलेलाई चाहिँ जे टपिक छ त्यसमा स्टिक गरौँ है। अरु एकदमै कन्फ्युजन के छ भने चाहिँ सोधौँ, नभए भने चाहिँ यो अर्को सब्सिक्वेन्ट क्लासहरुमा चाहिँ मैले फिजियोलोजीहरु डिस्कस गर्दाखेरि किन हुन्छ भन्ने कुराहरु चाहिँ एक्सप्लेन गर्छु है त। अरु केही क्वेशन छ तपाईहरुलाई ब्लिडिङहरु रिलेटेड, एक्टोपिक रिलेटेड कुनै फेस गर्नु भएको छ भने भन्नुस् त। छैन भने आजलाई क्लास कन्क्लुड गरौँ होला। नेक्स्ट सेसनमा चाहिँ आजको क्लासको एक्युट एपेन्डिसाइटिस एन्ड एक्टोपिक प्रेग्नेन्सी क्लिनिकली ओके, यो दुईटैमा तपाईको कस्तो हुन्छ त पेशेन्ट चाहिँ अब एक्युट एपेन्डिसाइटिसमा राइट इलियाक फोसा पेन लिएर आउला हैन। एक्टोपिक प्रेग्नेन्सीमा पनि इप्सिलैटरल छ भने राइट इलियाक फोसा पेन लिएर आउला। तर एक्टोपिक प्रेग्नेन्सी मा चाहिँ रप्चर्ड एक्टोपिक प्रेग्नेन्सी छ भने साइन्स अफ हेमोपेरिटोनियमहरु देखिन सकिन्छ हैन। द पेशेन्ट मे बी इन पेन, अब जेनरलाइज्ड एब्डोमिनल टेन्डरनेस हुन सक्छ पाल्पेसन गर्दाखेरि पर एब्डोमिनली। पर स्पेकुलम एक्जामिनेसन देयर माइट बी ब्लिडिङ। पर भजाइनल एक्जामिनेसनमा चाहिँ युट्राइन साइज स्लाइटली इन्क्रिज हुन सक्छ या नर्मल हुन सक्छ र एडनेक्सल फुलनेस या अडनेक्सल मास वी क्यान फाइन्ड है त। तर राइट इलियाक फोसा पेन लिएर आएको सबै पेशेन्ट एक्टोपिक चाहिँ हुँदैन। अनि एक्टोपिकमा अर्को भनेको प्रिसिडिङ हिस्ट्री अफ एमेनोरिया पनि हुन्छ है त। तर एक्युट एपेन्डिसाइटिसमा के हुन्छ त तपाईको पहिला अम्बिलिकल पेरी अम्बिलिकल पेन, माइग्रेटिङ पेन हुन्छ, राइट इलियाक फोसामा जान्छ हैन। टिपिकल हिस्ट्री हुन्छ, फिभर हुन सक्छ, हेमोपेरिटोनियमको साइन्स एन्ड सिम्पटम्स नहुन सक्छ हैन। टेन्डरनेस या एडनेक्सल मास फिल नहुन सक्छ। त्यसपछि हामी जान्छौँ के त यूएससी मा। अल्ट्रासोनोग्राफिकली पनि तपाईको अल्ट्रासाउन्डमा चाहिँ एक्टोपिक प्रेग्नेन्सी छ भने वी क्यान भिजुअलाइज एन एक्टोपिक के अरे एडनेक्सल मास हैन। टिबिएसमा मास देखिन सक्छ, जेस्टेशनल स्याक देखिन सक्छ, रिङ अफ फायर अपियरेन्स आउन सक्छ, यूपीटी पोजिटिभ हुन्छ हैन। तर राइट इलियाक एपेन्डिसाइटिसमा यो फिचर्सहरु चाहिँ एब्सेन्ट हुन्छ है त। यो दुईटा नै हो मेजर डिफरेन्शिएटिङ फिचर, हिस्ट्री वाइज, एक्जामिनेसन वाइज र इमेजिङ वाइज चाहिँ तपाईहरुले छुट्याउनु है। अरु के छ क्वेशन? छ भने भनौँ, लेखौँ है, डिस्कस गर्दा राम्रो। के छ कसैलाई सोध्नु पर्ने? एक्टोपिक प्रेग्नेन्सीमा पिभी ब्लिडिङ किन हुन्छ त कसैलाई थाहा छ? भन्न सक्नुहुन्छ एनीवन? पिभी ब्लिडिङ किन हुने भन्नुस् त? थाहा भएन? ओके, एक्टोपिक प्रेग्नेन्सी भए पनि हैन हार्मोनल चेन्जेसले गर्दाखेरि एन्डोमेट्रियम चाहिँ प्रोलिफरेटिभ चेन्जेसहरु आउने, डेसिडुअल रिएक्सनहरु आउने चाहिँ हुन सक्छ कि जुन नर्मल प्रेग्नेन्सीको हार्मोन्स हुन्छ एक्टोपिक प्रेग्नेन्सीमा पनि बढ्छ। नट इन द एक्चुअल अमाउन्ट अफ इन्ट्रायुटेराइन प्रेग्नेन्सी, बट एक्टोपिकमा पनि सर्टेन लेभलसम्म चाहिँ त्यो हार्मोन्सहरु चाहिँ इन्क्रिज भएको हुन्छ। त्यसले गर्दाखेरि प्रोलिफरेटिभ चेन्जेस आउन सक्छ एन्डोमेट्रियममा, डेसिडुअल रिएक्सन हुन सक्छ र डेसिडुअको जुन कास्ट हुन्छ त्यो चाहिँ पार्शियली सेपरेट हुने हुँदाखेरि एक्टोपिक प्रेग्नेन्सीमा ब्लिडिङ हुन्छ है त। यो ट्रिक क्वेसन हो, कहिलेकाहीँ सोध्न सक्छ, त्यो चाहिँ याद गर्नु होला।
अब के गर्नुस् भन्दाखेरि आज चाहिँ बेलुका बसेर या आज भोलिमा तपाईहरुले प्र्याक्टिस गर्नुस् हैन नेक्स्ट सेसनमा चाहिँ के हुन्छ कन्फ्युजन यसको क्वेशनहरु के हुन्छ टिपेर राख्नुस् नेक्स्ट सेसनमा लास्ट 15 मिनेट्स क्वेशन आन्सर डिस्कसन राखौँला त्यसमा चाहिँ डिस्कस गर्दै जाम है मिनवाइल प्र्याक्टिस क्वेशनहरु चाहिँ जति सक्यो त्यति नै धेरै प्र्याक्टिस गर्नुस् है त ल कसैलाई केही कन्फ्युजन छैन भने आज क्लास मैले यही एन्ड गरे है ल थ्यांक यू सो मच एभ्रीवन फर जोइनिङ र नेक्स्ट सेसनमा चाहिँ फेरि डिस्कसन हुन्छ है त ल थ्यांक यू Thank you, Didi, for class. Our next class will be on orthopedics bone tumors. It will start in soon 5 minutes. It will start in 5 minutes.